नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठीक 8:30 बजे प्रसारण हुनेछ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू फेसबुक पेज कीर्तिपुर नगरपालिका शिक्षा शाखा अनि युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म बालकुमारी माध्यमिक विद्यालय कीर्तिपुर 5 को गणित शिक्षक राजेन्द्र पौडेल तपाईहरूमाझ कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सधैँका हप्ताहरूमा जस्तै आज पनि कापी कलम अनि किताब लिएर गणितको छलफलको लागि तयारी अवस्थामा बसिरहनु भएको छ नि, होइन? भाइ बहिनीहरू, गत हप्ता हामीले त्रिकोणमितिको बारेमा छलफल गरेका थियौँ अनि तपाईहरूले आधारभूत त्रिकोणमितीय अनुपातहरूको मान निकाल्न अभ्यास पनि गर्नुभयो, होइन त? आज हामी ज्यामितिको त्रिभुज अन्तर्गत साध्य 2 को बारेमा छलफल गरौँ है। हामीले त्रिभुजको साध्य 1 को बारेमा रेडियो शिक्षा कार्यक्रम मार्फत छलफल गरिसकेका छौँ। साध्य 1 को कथन के थियो त भाइ बहिनीहरू? हो, त्रिभुजका 3 वटा भित्री कोणहरूको योगफल 2 समकोण अर्थात् 180 डिग्री हुन्छ। The sum of interior angles of a triangle is 2 right angles or 180 degree। यो साध्यको हामीले प्रयोगात्मक तथा सैद्धान्तिक रूपले प्रमाणित गरिसकेका छौँ। भाइ बहिनीहरू, ज्यामितिको त्रिभुज अन्तर्गत साध्य 2 को कथन के रहेको छ त? त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री 2 अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री 2 अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। When a side of a triangle is produced, then the exterior angle is equal to the sum of 2 non-adjacent interior angles। भाइ बहिनीहरू, तपाईहरूले यो कथनबाट के बुझ्नुभयो त? त्रिभुजका 3 वटा भुजाहरूमध्ये कुनै एउटा भुजालाई लम्ब्याउँदा बाहिर बनेको कोण त्यो कोणसँगैको भित्री आसन्न कोण बाहेक बाँकी रहेका 2 कोणहरूको योगफलसँग बराबर हुन्छ। अर्थात् भित्री 2 आसन्न कोणहरू भित्री 2 अनासन्न कोणहरू क्रमशः 60 डिग्री र 70 डिग्री छन् भने बाहिरी कोण 130 डिग्री हुन्छ। यसको मतलब
भित्री दुई अनासन्न कोणहरूको योगफल बाहिरी कोणसँग बराबर हुन्छ। भाइ बहिनीहरू, यो साध्यलाई प्रयोगात्मक तरिकाले प्रमाणित गर्नको लागि तपाईहरूले फरक फरक नापका भुजाहरू लिई दुईवटा त्रिभुजहरू बनाउनुहोस्। अर्थात् त्रिभुज एबीसी र त्रिभुज पीक्यूआर का भुजाका नापहरू फरक फरक होस्। त्यसपछि त्रिभुज एबीसी को एउटा भुजा बीसी लाई डी सम्म लम्ब्याउनुहोस्। त्यस्तै त्रिभुज पीक्यूआर को एउटा भुजा क्यूआर लाई यस सम्म लम्ब्याउनुहोस्। यहाँ त्रिभुज एबीसी र त्रिभुज पीक्यूआर का जुनसुकै भुजाहरू मध्ये एउटा भुजालाई लम्ब्याउन सक्नुहुनेछ। सजिलोको लागि त्रिभुज एबीसी को आधार भुजा बीसी तथा त्रिभुज पीक्यूआर को आधार भुजा क्यूआर लाई लम्ब्याइएको छ। यति गरिसकेपछि प्रोट्र्याक्टरको सहायताले त्रिभुज एबीसी मा एंगल एबीसी अर्थात् कोण बी, एंगल बीएसी अर्थात् कोण ए तथा एंगल एसीडी अर्थात् बाहिरी कोण नाप्नुहोस्। यसबाट के पाउनुहुन्छ त एंगल एबीसी र एंगल बीएसी का मानहरू जोड्दा एंगल एसीडी को मानसँग बराबर हुन्छ। अर्थात् कोण एबीसी को मान 50 डिग्री, कोण बीएसी को मान 60 डिग्री छ भने कोण एसीडी को मान 110 डिग्री हुन्छ। त्यसैले एंगल एबीसी प्लस एंगल बीएसी इक्वल टू एंगल एसीडी हुन्छ। यहाँ एंगल एबीसी र एंगल बीएसी एंगल एसीडी का भित्री अनासन्न कोणहरू हुन्। तपाईहरूले नापेर परीक्षण गरिसक्नुभयो होइन त? त्यसैगरी त्रिभुज पीक्यूआर मा पनि कोण पीक्यूआर अर्थात् एंगल क्यू नाप्नुहोस्। कति डिग्री आयो? त्यस्तै कोण क्यूपीआर अर्थात् एंगल पी नाप्नुहोस् अनि बाहिरी कोण एंगल पीआरएस पनि नाप्नुहोस्। अब एंगल पीक्यूआर र एंगल क्यूपीआर लाई जोड्नुहोस्। यसको मान एंगल पीआरएस सँग बराबर आयो कि आएन? पक्कै पनि आयो। त्यसैले त्रिभुज पीक्यूआर मा पनि एंगल क्यूपीआर प्लस एंगल पीक्यूआर इक्वल टू एंगल पीआरएस भयो होइन त? यसबाट तपाईहरूले के बुझ्नुभयो त? त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुने रहेछ। भाइ बहिनीहरू, तपाईहरूले माथिको जस्तै गरी साध्य 2 लाई प्रयोगात्मक तरिकाले प्रमाणित गर्न सक्नुहुन्छ होइन त? अब यो साध्यलाई सैद्धान्तिक तरिकाले कसरी प्रमाणित गर्न सकिन्छ त? यस बारेमा छलफल गरौँ। सैद्धान्तिक तरिकाले यो साध्यलाई प्रमाणित गर्न सर्वप्रथम एउटा त्रिभुज एबीसी बनाउनुहोस् जसको आधार भुजा बीसी होस् अनि बीसी लाई डी सम्म लम्ब्याउनुहोस्। यो काम अघि हामीले प्रयोगात्मक परीक्षणमा पनि गरेका थियौं होइन त? यति गरिसकेपछि थाहा दिइएकोमा त्यही चित्रको व्याख्या लेख्नुहोस्। जस्तै
त्रिभुज एबीसीमा भुजा बीसीलाई बिन्दु डी सम्म लम्ब्याइएको छ। हामीले साध्य 1 को सैद्धान्तिक प्रमाण गर्दा पनि थाहा दिएकोमा चित्रको गणितीय व्याख्या गर्नुपर्छ भनी छलफल गरेका थियौं, होइन त? थाहा दिएको लेखिसकेपछि के लेखिन्छ त भाइ बहिनीहरू? प्रमाणित गर्नुपर्ने। यसमा के प्रमाणित गर्ने हो? त्यसलाई साध्यको कथनको आधारमा गणितीय भाषामा लेखिन्छ। यो साध्यमा त्रिभुजमा दुईवटा भित्री अनासन्न कोणहरूलाई जोड्दा बाहिरी कोणसँग बराबर हुन्छ भनी प्रमाणित गर्नुपर्ने भएकाले एंगल एबीसी प्लस एंगल बीएसी इक्वल टू एंगल एसीडी लेखिन्छ। यहाँ एंगल एबीसी र एंगल बीएसी दुईवटा भित्री अनासन्न कोणहरू अनि एंगल एसीडी बाहिरी कोण हो। हामीले साध्य 1 को सैद्धान्तिक प्रमाण गर्दा आवश्यक परेमा मात्र रचना गरिन्छ, सबै साध्यमा रचना गर्नु आवश्यक छैन भनेका थियौं, होइन त? यो साध्यको सैद्धान्तिक प्रमाणमा रचना आवश्यक नपर्ने भएकाले रचना उल्लेख गर्नु पर्दैन। भाइ बहिनीहरू, अब प्रमाणतर्फ जाउँ है। यसका लागि तपाईहरूले साध्य 1 मा जस्तै तालिका बनाउनुहोस् अनि क्रम संख्या, तथ्यहरू र कारणहरू लेख्नुहोस्। अब साध्य 1 को कथनलाई सम्झनुहोस् त। के थियो? त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ, होइन त? यसकै आधारमा तथ्य 1 मा एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी इक्वल टू 180 डिग्री लेख्नुहोस्, किनकि त्रिभुज एबीसी का तीनवटा भित्री कोणहरू एंगल एबीसी, एंगल बीएसी र एंगल एसीबी हुन्, होइन त? अनि कारणमा साध्य 1 को कथन लेख्नुहोस्, अर्थात् त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छन् भनी लेख्नुहोस्। त्यसैगरी एउटै सरल रेखामा बनेका आसन्न कोणहरूको योगफल कति डिग्री हुन्छ त? 180 डिग्री। चित्रमा एंगल एसीबी प्लस एंगल एसीडी इक्वल टू 180 डिग्री हुने भएकाले तथ्य 2 मा यही कुरा लेख्नुहोस्। अघि हामीले बनाएको त्रिभुज एबीसी को चित्रमा एंगल एसीबी प्लस एंगल एसीडी इक्वल टू 180 डिग्री, यी दुवै सरल रेखामा बनेका आसन्न कोणहरू भएकाले तथ्य 2 मा यही कुरा लेख्नुहोस्। यहाँ बीसीडी सम्म पुगेको सरल रेखाखण्ड अनि बिन्दु सी मा दुईवटा आसन्न कोणहरू एंगल एसीबी र एंगल एसीडी छन्। त्यसैले यी दुईटाको योगफल 180 डिग्री हुन्छ। कारणमा एउटै सरल रेखामा बनेका आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, तपाईहरूले यहाँसम्मको काम गर्नुभयो, होइन त?
अर्थात् तालिकामा तथ्य 1 र 2 अनि कारण 1 र 2 लेख्नुभयो। अब तथ्य 1 र तथ्य 2 को बराबर चिन्ह अर्थात् इक्वल टु भन्दा दायाँ हेर्नुहोस् त के देख्नुभयो? 180 डिग्री अर्थात् दुवै तथ्यको दायाँतर्फ बराबर मान 180 डिग्री रहेछ। त्यसो भए बायाँतर्फका मानहरू पनि हेर्नुहोस् त बराबर। बायाँतर्फको मान पनि बराबर हुन्छ। अब तथ्य 3 मा तथ्य 1 को बायाँतर्फको मान बराबर तथ्य 2 को बायाँतर्फको मान लेख्नुहोस्। यसमा एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी इक्वल टू एंगल एसीबी प्लस एंगल एसीडी हुन्छ, होइन त? किनभने तथ्य 1 को बायाँतर्फ एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी र तथ्य 2 को बायाँतर्फ एंगल एसीबी प्लस एंगल एसीडी छ। यसको कारणमा तथ्यहरू 1 र 2 बाट लेख्नुहोस्। अब तथ्य 3 मा एक पटक हेर्नुहोस् त एंगल एसीबी बायाँतर्फ र दायाँतर्फ दुवै ठाउँमा छन्। बायाँतर्फको एंगल एसीबी लाई दायाँतर्फ लगे पनि दायाँतर्फको एंगल एसीबी लाई बायाँतर्फ लगे पनि त्यसको मान कति हुन्छ त? 0 हुन्छ। अर्थात् एंगल एसीबी माइनस एंगल एसीबी इक्वल टू 0 हुने भएकाले तथ्य 3 को दुवै तर्फको एंगल एसीबी लाई हटाइदिनुहोस् र बाँकी कोणहरू एंगल एबीसी प्लस एंगल बीएसी इक्वल टू एंगल एसीडी लाई तथ्य 4 मा लेख्नुहोस्। यसको कारणमा तथ्य 3 बाट भनी उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, यति गरिसकेपछि अघि हामीले उल्लेख गरेको प्रमाणित गर्नुपर्ने कुरा र तथ्य 4 को गणितीय वाक्यलाई दाँच्नुहोस्। एउटै आयो कि आएन? पक्कै आयो, होइन त? त्यसो भए हाम्रो साध्य अर्थात् साध्य 2 प्रमाणित भयो। यसपछि तालिकालाई बन्द गर्नुहोस् र प्रमाणित भयो भनी लेख्नुहोस्। भाइ बहिनीहरू, हामीले यो साध्यको सैद्धान्तिक रूपमा प्रमाणित गर्दा दुईवटा कुरालाई भुल्नु हुँदैन। एउटा साध्य 1 को प्रयोग अनि अर्को सरल रेखामा बनेका आसन्न कोणहरूको योगफल। यी दुई कुरालाई सम्झनु भयो भने तपाईहरूले यो साध्यको सजिलै सैद्धान्तिक प्रमाण दिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, जसरी साध्य 1 को प्रयोग गरी हामीले त्रिभुजका भित्री कोणहरूको मान निकालेका थियौं, त्यसै गरी साध्य 2 को प्रयोग गरेर पनि कुनै त्रिभुजका थाहा नभएका बाहिरी र भित्री कोणहरूको मान निकाल्न सक्छौं। जस्तै एउटा त्रिभुजका दुईवटा भित्री अनासन्न कोणहरू 2x डिग्री र 3x डिग्री तथा बाहिरी कोण 110 डिग्री छ भने हामीले साध्य 2 को प्रयोग गरेर x डिग्री, 2x डिग्री अनि 3x डिग्री का मानहरू निकाल्न सक्छौं। यहाँ 2x डिग्री र 3x डिग्री भित्री अनासन्न कोणहरू अनि
110 डिग्री बाहिरी कोण भएकाले साध्य 2 को प्रयोगबाट 2x डिग्री प्लस 3x डिग्री इक्वल टु 110 डिग्री हुन्छ नि, होइन त? अब हिसाब गर्नुहोस् त, 5x डिग्री इक्वल टु 110 डिग्री, देयरफोर x डिग्री इक्वल टु 22 डिग्री। x डिग्री को मान आएकाले 2x डिग्री को मान कति हुन्छ त? 2 इन्टु 22 डिग्री इक्वल टु 44 डिग्री र 3x डिग्री को मान 3 इन्टु 22 डिग्री इक्वल टु 66 डिग्री। तसर्थ त्रिभुजका दुईवटा भित्री अनासन्न कोणहरू 44 डिग्री र 66 डिग्री रहेछन्। भाइ बहिनीहरू, कुनै त्रिभुजमा एउटा भित्री अनासन्न कोण अनि बाहिरी कोण दिएमा हामीले साध्य 2 कै प्रयोग गरेर अर्को भित्री अनासन्न कोण निकाल्न सक्छौं। जस्तै 40 डिग्री र a डिग्री त्रिभुजका दुईवटा भित्री अनासन्न कोणहरू तथा 120 डिग्री अर्थात् 120 डिग्री बाहिरी कोण हुन् भने यही साध्यको प्रयोग गरेर दुईवटा भित्री अनासन्न कोणहरू 40 डिग्री र a डिग्रीलाई जोड्ने अनि बाहिरी कोणसँग बराबर गर्ने। जस्तै 40 डिग्री प्लस a डिग्री इक्वल टु 120 डिग्री लेख्न सकिन्छ, होइन त? अब हिसाब गर्नुहोस् त, a डिग्री को मान कति आउँछ? a डिग्री इक्वल टु 120 डिग्री माइनस 40 डिग्री, देयरफोर a डिग्री इक्वल टु 80 डिग्री। भाइ बहिनीहरू, हामीले त्रिभुज ABC मा भुजा BC लाई लम्ब्याएर यो साध्य प्रमाणित गर्यौं। तपाईहरूले भुजा AC तथा भुजा AB लाई लम्ब्याएर यो साध्यको सैद्धान्तिक अनि प्रयोगात्मक विधिबाट प्रमाणित गर्नुहोस् है। साथै त्रिभुज KLM अनि त्रिभुज WXY मा पनि एउटा भुजालाई लम्ब्याएर यो साध्यको सैद्धान्तिक र प्रयोगात्मक तरिकाले प्रमाणित गर्नुहोस्। अनि हाम्रो किताबको पेज नम्बर 114 114 को अभ्यास 12.1 को प्रश्न नम्बर 1 को ख र ग गर्नुहोस्। पेज नम्बर 114 को अभ्यास 12.1 को क्वेशन नम्बर 1 को क र ख गर्नुहोस्। क ख र ग गर्नुहोस्। तपाईहरूलाई यी समस्याहरूको समाधान गर्दा केही अप्ठ्यारो परेमा आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान 8:30 बजे पुनः भेट गर्ने बाचासहित कार्यक्रममा मलाई यतिन्जेल प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोला। कतै निस्कनु परेमा मुखमा मास्क र झोलामा सेनिटाइजर बोकेर मात्र निस्कनुहोला। हस्त नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।